पनि अब ब्लाइन्ड अनि त्यसपछि अब अनि त्यस कारणले गर्दा मैले यसो उ गर्दाखेरि छोरालाई अनि मेरो हातबाट छोरा चिप्लेर अनि त्यसलाई टाउकोमा चोट लागेको थियो अनि त्यस्तो टाउकोको चोट निको हुन्छ प्रब्लम गयो भने अनि टोटली बाँच्दैन भनेर छोरा चाहिँ नि अनि त्यसो होइन साँच्चै छोरा आशिष चाहिँ बाँच्छ अनि केही पनि हुँदैन अनि त्यसपछि प्रब्लम गयो भने निको हुन्छ विश्वास गऱ्यो भने निको हुन्छ यो खास भनेको धामी झाँक्री लाउनु डक्टर खर्च गर्नु अन्त सबै कुरो पैसा हो परमेश्वरलाई त पैसा तिर्नु पर्दैन भनेर हाम्रो एकजना दिदीले अनि सुसमाचार सुनाउनु भयो अनि म चाहिँ अब फेरि हो त साँच्चै कि अब बच्चालाई निको हुन्छ भनेदेखि त गर्नु पनि पर्छ त्यसबाट सबै कुरा छोराछोरी नै हुन् अब भनेर अनि त्यसपछि ल त नि त्यसबाटदेखि त हुन्छ भने साँच्चैको हुन्छ त आज विश्वास गर्नु नि भोलि मेरो छोरी निको हुन्छ त भनेर सोधेको अनि होइन त्यो त प्रार्थना गर्दै जानुपर्छ डक्टरको औषधीले नि त अब चाँडै छुँदैन अनि त्यसपछि औषध खुवाउँदै गएपछि निको हुन्छ हो त्यस्तै हो त्यो पनि प्रार्थना गर्नुपर्छ विश्वास गर्नुपर्छ चर्च जानुपर्छ अनि प्रार्थना गर्नुपर्छ अनि वचन पढ्नुपर्छ सबै कुरा चाहिँ नि अनि त्यसै घरेलुसँग राख्नुपर्छ अनि निको हुन्छ प्रार्थना गर्दै गएपछि भनेर भन्नुभयो अनि लौदानी हुन्छ भनेर भने अनि मैले चाहिँ अनि त्यसै ग्रहण गरेँ अनि ग्रहण गरिसकेपछि अनि त्यसपछि अनि विश्वास गर्दै जाँदा प्रार्थना गर्दै जाँदा अनि छोरा पनि निको भयो दाजु जय मसी जय मसी हजुर त दिदीभन्दा नि अगाडि विश्वास गर्नुभएको रहेछ होइन हजुरको परिचय सँगसँगै यसोको बारेमा केही हामीलाई तपाईँको जीवनको बारे बताइदिनुहोस् न परिचय भन्नुपर्दाखेरि मेरो नाम ज्ञानेन्द्र नेपाल घर काभ्रे चन्नानी अहिले 10 नम्बर वडा हजुर अनि त्यसपछि के अरे चर्चको नाम कुनै प्रार्थना कुनै ढुङ्गो चर्च अनि विश्वास गर्नुको मेन कारण अब किनभने त्यतिखेर मेरो सानो छोरा थियो आशिष अनि त्यसपछि त्यो छोरा चाहिँ एकदम लड्या थियो बेसी टाउकोमा चोट लागेको थियो अनि त्यसपछि त्यो चोट चाहिँ नि अनि त्यसपछि फेरि म आफू पनि स्कुल जानुपर्ने त्यसपछि अब स्कुल पढ्दैमा खेरिमा सानोमा बिहा गरेको अनि त्यसपछि त्यो गरेपछि अनि स्कुल पढ्दै जाँदाखेरि अनि त्यसपछि अब अनि आशिष बच्चा भयो बच्चा भएपछि अनि त्यसपछि अब आफू पनि अब ब्लाइन्ड अनि त्यसपछि अब अनि त्यस कारणले गर्दा मैले यसो उ गर्दाखेरि छोरालाई अनि मेरो हातबाट छोरा चिप्लेर अनि त्यसलाई टाउकोमा चोट लागेको थियो अनि त्यस्तो टाउकोको चोट निको हुन्छ प्रब्लम गयो भने अनि टोटली बाँच्दैन भनेर छोरा चाहिँ नि अनि त्यसो होइन साँच्चै कि छोरा आशिष चाहिँ बाँच्छ अनि केही पनि हुँदैन अनि त्यसपछि प्रब्लम गयो भने निको हुन्छ विश्वास गऱ्यो भने निको हुन्छ यो खास भनेको धामी झाँक्री लाउनु डक्टर खर्च गर्नु अन्त सबै कुरो पैसा हो परमेश्वरलाई त पैसा तिर्नु पर्दैन भनेर हाम्रो एकजना दिदीले अनि सुसमाचार सुनाउनु भयो अनि म चाहिँ अब फेरि हो त साँच्चै कि अब बच्चालाई निको हुन्छ भनेदेखि त गर्नु पनि पर्छ त्यसबाट सबै कुरा छोराछोरी नै हुन् अब भनेर अनि त्यसपछि ल त नि त्यसबाटदेखि त हुन्छ भने साँच्चैको हुन्छ त आज विश्वास गर्नु नि भोलि मेरो छोरी निको हुन्छ त भनेर सोधेको अनि होइन त्यो त प्रार्थना गर्दै जानुपर्छ डक्टरको औषधीले नि त अब चाँडै छुँदैन अनि त्यसपछि औषध खुवाउँदै गएपछि निको हुन्छ हो त्यस्तै हो त्यो पनि प्रार्थना गर्नुपर्छ विश्वास गर्नुपर्छ चर्च जानुपर्छ अनि प्रार्थना गर्नुपर्छ अनि वचन पढ्नुपर्छ सबै कुरा चाहिँ नि अनि त्यसै घरेलुसँग राख्नुपर्छ अनि निको हुन्छ प्रार्थना गर्दै गएपछि भनेर भन्नुभयो अनि लौदानी हुन्छ भनेर भने अनि मैले चाहिँ अनि त्यसै ग्रहण गरेँ अनि ग्रहण गरिसकेपछि अनि त्यसपछि अनि विश्वास गर्दै जाँदा प्रार्थना गर्दै जाँदा अनि छोरा पनि निको भयो हजुर प्रार्थना गर्नुको मेन के अरे के भन्छ विश्वास गर्नुको मेन उद्देश्य चाहिँ त्यही नै हो मेरो अनि दाजु हजुर त बाहुनको छोरा अनि कस्तो चुनौती आयो तपाईँ एक्कासी यसोमा आउनु अब तपाईँको दाजुभाइ होइन गाउँले छिमेकीहरूबाट अब दाजुभाइ गाउँले छिमेकी अब आफ्नै घर परिवारबाट पनि त त्यो त त्यही हो अब पहिला त अब हाम्रो त अब गाउँमा पनि पहन दिँदैन थियो अब यसरी विश्वास गरिस् आँखा नदेखि भएर मात्रै हो अनि त्यसो गाउँले भाषामा अब चाहिँ आँखा नदेखि अन्ध भएर मात्रै हो नत्र भन्दै तिमी तँलाई देश नि के अरे घरबाट निकालिदिन्थ्यौ हामी अब एउटा अन्ध भएर मात्रै खास हामीले उ गर्नु पऱ्यो त्यो गाई खाने धर्म त्यो विदेशी धर्म अनि त्यो चाहिँ नि अब तातो छाराको धर्म यो हाम्रो नेपाली धर्म होइन अनि यस्तो त गर्नु पर्दैन भन्थे अनि त्यसपछि मैले चाहिँ किनभने अब केटीकेटीलाई पनि होस् अब गर्नु अब विश्वास गर्नु गरिसकियो अब विश्वास गर्नु गरिसके पछाडि अब यसैमा लाग्यो मान्छेलाई जुन
उसमा लाग्यो त्यसैमा हुन्छ, जुन समुदायमा गयो त्यही समुदाय राम्रो, अनि त्यसरी भनेपछि अनि त्यसपछि अब यसरी गर्न नहुने थियो, तैँले बर्बाद गरिस्, तैँले इज्जत फालिस्, अनि हाम्रो चाहिँ अब इज्जत पनि गयो भन्ने कुराहरू गर्थे क्या अरे, अब जाओस् न त इज्जत जाओस् जेसी होस् अब गर्नु गरिहालेँ भने, अनि एकछिन भने अनि त्यहाँ चुप्पो लाग्यो, उनीहरू कराउँदै जान्छन्, आफू चुप्पो लाग्यो किनभने अब विश्वासी विश्वास गरे होइन विश्वास गरे हो किन गरिस् भन्दा अब मैले चाहिँ यस्तो यस्तो भयो अनि बाबुलाई यस्तो भयो, बाबुलाई भएपछि अब धामझाँक लाउँदा पनि भएन, त्यो टाउको फुटेको त्यो के भन्छ किचेको टाउकोमा धामझाँकले बाहिरबाट फुकेर त्यो बाहिरबाटको पसिना चाहिँ ऊ शीतल पो हुन्छ त्यो फुकेर भित्रको काम निको हुन्छ त भने, अनि त्यसपछि ल तैँले भएन त्यो हुँदैन भन्नु थालेँ, नभए नहोस् न त भने, अनि त्यहाँ त्यतिकैमा अनि त्यहाँ भन्नु त भने नि सबै कुराहरूबाट कुराकानी गरेको भयो, अनि गाउँ समाजबाट सबै कुराहरूबाट चाहिँ अब होइन यस्तो उस्तो भन्नु थाल्यो, बाहुनको छोरा अब यसरी त्यो यसो छोड भन्ने कुराहरू त बरु छोड्दै पनि हुन्छ है भन्ने कुरा चाहिँ भयो, तर त्यस्तो साह्रो छोड कि छोड भन्ने कुरो त भएन, किन त्यो भएन त्यो नहुनुको पछाडि के भयो भने अब आफू घर नबस्ने के अरे काभ्रे नबस्ने, अनि त्यसपछि अब जहिले तहिले मेरो परिवार त काठमाडौँ बस्ने, आखिर काभ्रे बसे पनि त्यो छोडिँदैन थियो अथवा त्यो भन्थे भन्दैन थियो अब थाहा भएन, मेन कुरो भनेको काभ्रे बसिने थियो काठमाडौँ हो कहिलेकै आकल झुकल घर जाने हो, अब यसोको पछि नलाग त किन त्यो पछि लागेको डलर आउँछ यताउति आउँछ होइन, डलर आउँदैन भने एक दुईचोटि त आउँदैन भने, अनि त्यस अति नै भयो होइन त्यो डलर आउँछ त हो आउँछ भन्नु थालेँ, कति भन्नु भन्दा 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 चाहिँ नि अब हत्तु भएपछि डलर आउँछ त भन्दा आउँछ कति आउँछ के थाहा त आउँछ त भने जसलाई आउँछ त भनेर सोधेपछि त अब आउँछ भन्ने मान्छे थाहा होला नि त कति आउँछ के आउँछ कसरी आउँछ कहाँबाट आउँछ त्यो भन्ने त्यो क्वेसन जब डलर आउँछ त भन्ने मान्छेलाई नि थाहा होला नि त अब त्यो अब लिया छैन आउँछ भने सिद्धियो भने, अनि त्यसै त्यतिकैमा गयो ती अझै चाहिँ सोध्दैनन् बरु अहिले कसैले सोध्दैन अझै चाहिँ सोध्दैन अझै त्यो सोद्धा पनि सोध्दैन अझै किनभने त्यहाँ माथि उहीँ त्यो मेरो जुवानेटार भन्ने ठाउँ मेलडाँडा भन्ने ठाउँमा चाहिँ एउटा मण्डली छ अहिले खडा गरेको छ एउटा गाउँमै गाउँमै, अनि त्यसपछि त्यो चाहिँ पुतली सडकको शाखा रहेछ, अनि त्यसपछि त्यहाँ चाहिँ खोलेर छ पास्टर प्रेम राई भन्ने चाहिँ जानुहुँदो रहेछ त्यहाँनिर, अनि त्यहाँनिर त्योसँग त्यो के अरे त्यहाँ मण्डली खोलिसके पछाडि अनि त्यहाँबाट चाहिँ त्यो अब यस्तो धर्म उस्तो धर्म यो गाई खाने जम्मै भैँसी खाने सबै के जति खाने जति जम्मै त्यहीँ गएछ जम्मै भन्छ अब सबै कुरो हरायो कि त्यहाँ अब त्यहाँनिर अब आफ्नो त्यहाँ विश्वासी पनि भयो सबै कुरा भयो होइन, अनि त्यहाँ त्यहाँको टोल छिमेकको मान्छेहरू त्यहाँ माझी विशेष गरी माझी र अनि नेवार बढी हुन्छ त्यहाँ, अनि तामाङ समुदाय र नेवार समुदाय माझी समुदायले चाहिँ अलिक विश्वास गर्न थालिसके पछाडि अनि त्यहाँनिर मण्डली खडा भएपछि अनि जुन त्यहाँ त्यो आउँदैन थियो त्यहाँ पनि मैले पहिला सुरु सुसमाचारको यात्रा मेरो काभ्रेबाट सुरु भयो कि आफ्नैबाट ए त्यहाँबाट हजुर त्यहाँबाट, अनि त्यसपछि यो आमा छोरालाई घरमै राखेर अनि मैले चाहिँ सातजना दिदीबहिनीको बिचमा म आफू एउटै गएर अनि त्यसपछि मेरो घरमा जाउँ यस्तो यस्तो हो अनि यसरी सुसमाचार सुनौँ भनेर सुरुमा सुसमाचारको यात्रा चाहिँ अनि काभ्रेबाट सुरु भइसके पछाडि अनि काभ्रेमा जाँदाखेरि नै बाबाआमाहरूले समाजहरूले त्यो भन्यो कि अब किनभने हामी त गीत पनि गाउँछौँ प्रार्थना पनि गर्छौँ सुसमाचार पनि सुनाउँछौँ नि त होइन, अनि रोग बिरामीहरूको प्रार्थना अब त्यहाँनिर रोगी बिमारीहरूलाई प्रार्थना गर्न जाँदाखेरि अनि हामीलाई त्यहाँनिर चाहिँ कस्तोसम्म कुरो आयो भने अनि अब बाहुन छेत्री अब बाहुन नै हो है उपाध्य बाहुन एकदम ठुलो बाहुन हो नि त उपाध्य त, अनि त्यस एकदम ठुलो बाहुन हो उपाध्य बाहुन जनै लाउने अब यहाँसम्म कि अब टोइलेट जाँदा यताउति गर्दा जनै कानमा यसरी यसरी देब्रे दाहिनेपट्टि कानमा छिराएर चाहिँ अनि उसको टोइलेट जानुपर्छ त्यो बाहुनहरूको त अब त्यस्तो हो नि त नियम होइन, अनि त्यो नियममा बाँधिए त्यो एकदम हिन्दू धर्म चाहिँ नि अब त्यसरी बाँधेपछि जस्तो अब चाहिँ बाहुनहरूले सिकाए पण्डितहरूले त्यस्तै त गर्ने हो, अनि त्यसरी त्यसरी गरिसके पछाडि अनि त्यहाँनिर एक ठाउँमा सुसमाचारमा गयो, सुसमाचार गएपछि अनि त्यहाँनिर एकदम रोगले कर्सित आज कि भोलि भन्ने आज मर्छ कि भोलि मर्छ त्यो बुढियामा भन्नेमा पुगेको थियो, अनि त्यसपछि त्यो माझी गाउँमा अनि त्यसपछि त्यहाँनिर हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गर्ने पहिला सुरुमा हामी त्यसरी एक्कासी हामीले प्रार्थना चाहिँ गरेनौँ, अनि प्रार्थना गरिदिनुहोस् ल तपाईँहरूले यो गाई खाने धर्म
लो प्रार्थना गरिदिनुस्। अब दान बैतरनी गर्ने बेला भएको आमा हो, बैतरनी तार्ने प्रार्थना गरेर बैतरनी तार्नु पर्ला, लो प्रार्थना गर्नुहोस् भन्नुभयो। यसरी बैतरनी तार्ने यस्तो तार्ने भनिसके पछाडि अब मेरो त जहिले ठट्टा गर्ने बानी है, अहिले बाहिर भित्रबाट बाहिर निस्किन ठट्टाकै ठट्टेली पारामै भने होइन। अनि त्यही गर्दाखेरि मैले त्यहाँनिर के भने भन्दा, होइन पहिला बैतरनी तारेर पो प्रार्थना गर्नुपर्छ त भने। अनि त्यसपछि अनि त्यसपछि चाहिँ नि अब होइन पहिला प्रार्थना गरौँ, तपाईँहरू आउनुभयो सम्मानपूर्वक भने त्यसरी चाहिँ अब तपाईँहरू आउनुभयो अनि त्यसपछि अब पहिला प्रार्थनै गरौँ भन्छु, लौ त नि त्यसो गरिदिनु भने चाहिँ गरौँ न त भने। अनि गरिदिउँ प्रार्थना पनि गऱ्यौँ अनि त्यसपछि हामीलाई त्यहाँनिर अनि त्यो चाहिँ एकदम उपाध्याय पाउन है, मैले नामै लिनु पर्दाखेरि त्यो पनि रामप्रसाद नेपाल एकदम चाहिँ नि पण्डित के सप्ताह लाएर हिँड्ने। त्यसपछि प्रार्थना गऱ्यौँ अनि प्रार्थना गरिसके पछाडि त्यो बाहुन भनौँ, अब हामी त दाजुभाइ हो है, एउटै चाहिँ अब स के भन्छ त्यसलाई त्यो 13 दिने भन्छन् होइन, अनि 13 दिने दाजुभाइ। अनि त्यसपछि अनि अनि हामीले अनि प्रार्थना गरिसके पछाडि अनि के गरे त ती पण्डित बाले भनौँ अब आफ्नो दाइ हो होइन, के गरे त भनौँ तिनचोटि थुक तेरो प्रभु भनेर थुके तिनचोटि के। अनि अनि हामीले चाहिँ अब सातजना छजना दिदी पनि मैले अनि प्रभुलाई धन्यवाद पनि दिउँ त्यहाँनिर, किनभने प्रभुले पनि त्यहाँ थुक्रो अब कोरामा थुकाइ पिटाइ चुटाइ खानुभएको थियो होइन। अब हामी मान्छे हो, अब हामी चाहिँ अब प्रभु पनि अब त्यतिखेर चाहिँ अब केही बोल्नु भएन भने त्यसो थुक्क भनेर भने मैले चाहिँ तर अनि त्यसपछि तिनीहरू चाहिँ ए त्यसो भन्नु नहुने, किनभने हाम्रो परमेश्वर त्यसरी थुक्क यताउति तर यसो गरी उसो गरी भन्नुभएको थिएन, त्यस गरी भनी भन्नुभयो भाइ भन्नुभयो तिनीहरूले। अनि ला अब त्यसो भने त हालेँ प्रभु अब क्षमा दिनुहोस् भने त्यहीँनिर कि त्यहाँनिर भन्दा मतलब यता बाटोमा आएर कुरा गर्दै जाँदाखेरि अनि त्यसपछि एउटा घटना त्यो भयो। अनि अर्को घटना के भने माझी गाउँमा सुसमाचारमा गएको, अनि सुसमाचारकै प्रसङ्ग जोड्नु पर्दाखेरि माझी गाउँमा सुसमाचारमा गएको, त्यहाँनिर के भयो भने एकदम अब राजु सर भन्थ्यो हामीले हामीलाई मलाई नै पढाएको है, अनि एकदम अब हेडमास्टर होइन हजुर, अनि अब माझी परम्परा माझी समुदाय अनि त्यसपछि अनि त्यो उहाँको श्रीमती सबैले हामी सुसमाचार सुनाउँदै के सुनाउँदै जाँदाखेरि प्रभु यसरी मर्नुभयो हाम्रो लागि होइन प्रभु, अनि येशु ख्रिस्टको हो भन्दाखेरि येशु प्रभु चाहिँ नि अनि हाम्रो पाप क्षमा गर्नलाई हामीलाई उद्धार दिनको लागि अनि हाम्रो पापहरू सबै क्षमा हुन्छ भनेर हामी प्रार्थना गर्छौँ। अन्त हामीले प्रार्थना गर्दाखेरि तपाईँको सबै कुराहरूलाई अब पेट दुख्ने अब खोइ त्यो बच्चा खेर जाने के थियो कि, अनि तपाईँको बच्चा पनि बस्छ हामीले यसरी प्रार्थना गर्दाखेरि अन्त प्रभु येशुले सबै कुरा छुटकारा दिनुहुन्छ, किनभने हामीले धामी झाँक्री लाउँछौँ त्यो सबै कुराहरू गर्छौँ, त्यो भनेको बाहुनलाई एउटा के धामीलाई एउटा मासु खानको लागि अथवा त्यो एउटा परम्परा धामी झाँक्री त्यो भने खर्च दिएर जान्छ हाम्रो चाहिँ पैसा पर्दैन यसरी प्रार्थना गर्ने हो। अनि त्यसपछि हामीले यसरी प्रार्थना गर्दाखेरि हामीले उद्धार पाउँछौँ मुक्ति पाउँछौँ परमेश्वरलाई ग्रहण गर्नुभयो भने होइन हामीले क्षमा पाउँछौँ होइन, 7 गुणा 70 पटक क्षमा दिनु भनेको छ, 7 गुणा 70 पटक क्षमा दिनुपर्छ हामीले भन्ने कुराहरू हामीले गऱ्यौँ। अनि ओहो दिदी ल हुन्छ म चाहिँ अहिल्यै ग्रहण गर्छु एकदम उसलाई छोएछ कि त्यतिखेर, अनि त्यसरी लो हामी ग्रहण गर्छौँ लास्ट हामीले ग्रहण पनि गरायौँ अनि हामीले ग्रहण गरायौँ अनि त्यसरी हामी घर पुग्न खोज्दाखेरि ल ल यो पर्व त्यो चाहिँ मलाई साह्रै हाँस उठ्छ है, अनि ल तपाईँको येशु प्रभु चाहिँ म फिर्ता गर्छु अनि तपाईँहरूले यो बिना काममा ग्रहण गराउनु भयो मेरो श्रीमानले एकदम मलाई गाली गर्नुभयो त्यो हामी फिर्ता म त तपाईँलाई भेट्न आएको किन त बहिनी अब यसरी भेट म अब म त त्यति साह्रो पहिला सुरुमा अब गरेको म त त्यति जान्दिनँ थिएन त्यही दिनमा आज घर नपुग्दाखेरि उनीहरूले सुसमाचार सुनाएर जब हामी जान्छौँ पिरावादी भयो चियासिया खाएर होइन अनि त्यसपछि हामी घर पुग्न खेत अब खेतको बाटो हिँड्नुपर्छ होइन त्यो खोल्सा एउटा तर्नु पर्छ त्यो खोल्सैमा ठ्याक्कै भेट्यो कि, अनि ल दिदी हामी त म त तपाईँलाई भेट्न आएको मर्ने गरी कराउँदै कि अन्त किन त बहिनी होइन तपाईँको येशु प्रभु तपाईँलाई नि दा पास गर्न आएको फिर्ता गर्छु यसरी हुँदैन मेरो श्रीमानले यसरी गाली गर्नुभयो, अनि के भनेर गाली गर्नुभयो पहिला मैले एक गिलास जाड छुरमा पनि
तैँले ग्रहण गरिस् भने अँ मैले त ग्रहण गरेँ ल प्रभु यसरी भयो मेरो टाउकोमा हात राखेर यसरी ग्रहण गर्नुभयो भन भन्दा जा फिर्ता गरेर आइज नत्र तँलाई घरमै भित्राउँदिन त उसै उतै जा अनि ल म त रुँदै रुँदै अनि ल बहिनी यो त फिर्ता त हुँदैन अनि फिर्ता त हुँदैन बहिनी अब तपाईँले ग्रहण गरिसक्नुभयो येशू प्रभु मुक्तिदाता उद्धारकर्ता र हाम्रो सृष्टिकर्ता हो भनेर चाहिँ तपाईँले ग्रहण गरिसक्नुभयो अनि हामी अब प्रभु हामी अनि त्यसो हामीले ग्रहण गरायौँ अनि त्यसो तपाईँसँग अब येशू प्रभु हुनुहुन्छ अन्त यसरी गर्नु त फिर्ता चाहिँ हुँदैन तपाईँ फर्केर जानुहोस् भनेर भन्दाखेरि पनि त्यो बहिनीले मानेन पछि के भयो पछि लास्टमा अनि मैले अब के भन्नु है अब चाहिँ जसरी भए पनि अब नछुट्ने भयो भनेर अब के गर्नु त अब यसो ल फिर्ता हुँदैन अब त्यो भोलि म सरलाई फोन गरेर अनि म आफै कुरा गरौँला प्रभु फिर्ता हुँदैन सर अब यताउति भनौँला अनि भनेर चाहिँ नि अब मै सरलाई नै म आफै फोन गरौँला भनेर अनि सरको चित्त म बुझाइदिउँला स्कुलमै हामी आउँला के म आउँला किनभने मलाई पढाइरहेको हो राजु सर म चिन्छु अब अहिले हेरचार हुनुभएको छ ठिकै छ म एक दिन सरसँग आएर गफ गरौँला भोलि नै म आउँछु सरलाई भेट्न अनि ज्ञानेन्द्र भाइ भोलि आउनुहुन्छ अरे भोलि चाहिँ परमेश्वर फिर्ता गर्ने रे अनि त्यसरी परमेश्वर चाहिँ नि भोलि परमेश्वर अनि भाइ ज्ञानेन्द्र तपाईँको विद्यार्थी आउनुहुन्छ अरे अनि त्यसपछि त्यहाँबाट चाहिँ अब सरसँग तपाईँसँगै कुरा गर्नुहुन्छ अरे अनि फिर्ता गरिन भने त्यही बेला थाहा हुन्छ अरे भन् भनेर पठायौँ अनि बल्ल बल्ल त्यो गयो तिनीहरू गयो अब भनौँ अब त्यो बहिनी जानुभयो अब मिस त भयो है त्यो बहिनी जानुभयो त्यति बेला अनि त्यसरी त्यस्तो त्यस्तो घटनाहरू पनि आएको थियो हामीलाई चाहिँ हामीलाई अनि त्यसपछि त्यसपछि त्यसरी गयौँ अनि त्यसरी सुसमाचार त्यहाँबाट सुरु भयो अनि त्यहाँदेखि अनि त्यसरी सुसमाचार सुनाउन खासै टाढा पनि गइएन अनि सुसमाचार सुनाउनु गएको चर्चबाट भनेको अनि खासै त्यति हो म चाहिँ त्यहाँ त्यति घटना भयो घटना भने कि अझ के भन्ने है त्यसलाई त्यति भयो अनि त्यसरी अब त्यति नै हो मेरो जीवनको अन्तिममा एउटा जस्तै तपाईँको भिडियो हेर्नु हुने सम्पूर्ण नेपालीहरूलाई केही यसुको बारेमा केही बताउन चाहनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यसुको बारेमा होइन अब के बताउनु भने विश्वास गर्नुहोस् प्रार्थना नै सबभन्दा ठुलो कुरो हो होइन अब विश्वास गरेकाले प्रार्थना गर्नुहोस् जीवनबाट आफ्नो जीवन यस्तै त हो नि म अब कतिपय मान्छेहरू विश्वास गर्छन् अनि ब्याकसाइड हुन्छन् अनि त्यसपछि विश्वास गर्छन् श्रीमतीहरूलाई डिभोर्स दिन्छन् अझ मलाई यो भएन त्यो भएन भन्छन् श्रीमान श्रीमतीमा कतिपय घरमा कुरो मिल्दैन होइन कसै कतैपट्टि कुरा मिल्दैन अथवा त्यस्तोहरूलाई चाहिँ के भन्यो भने होइन आफू परमेश्वर हामीसँग हुनुहुन्छ होइन जहाँ गए पनि म तँलाई त्याग्दिनँ छोड्दिनँ भन्नुभएको छ त्यस कारणले गर्दाखेरि विश्वास गरेका दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले चाहिँ विश्वास गर्नुहोस् आफ्नो विश्वास न डगमगाउनु होइन आफ्नो विश्वासलाई आफैले डगमगाउने कुराहरू चाहिँ गर्नु हुँदैन परिवारमा झगडा होला समाजमा झगडा होला अथवा छर छिमेकमा राष्ट्रमा भनौँ न अब यो समाजमा स्कुलमा जहाँ पनि यस्तो कुराहरू आउँछन् होइन त्यो कुराहरू आएपछि सोध्दै यो तिमी अनि त्यसपछि त्यो सालाले हो क्या अनि त्यसपछि त्यो गर्दाखेरि चाहिँ त्यसरी विश्वासमा नडगमगाउनुहोस् होइन अब येशु प्रभु साँच्चै प्रभु हुनुहुन्छ किनभने सबै कुराहरू प्रभुमा नै सृष्टि भएका हुन् सबै कुराहरू परमेश्वरद्वारा नै बनिएका छन् त्यस कारणले गर्दाखेरि विश्वासमा नडगमगाउनु किनभने एउटा आफ्नो विश्वास बाहेक चाहिँ होइन मान्छेले एक गिलास पानी पनि परमेश्वरको नाममा दिन्छन् चाहे विश्वासी होस् चाहे अविश्वासी होस् चाहे जेसुकै होस् एक गिलास पानी बिना पानी पनि उहाँ बिना सम्भव छैन त्यस कारणले गर्दाखेरि आफ्नो विश्वासलाई नडगमगाउनुहोस् भन्न चाहन्छु हुन्छ दाजु हजुरले अमूल्य समय हामीलाई दिनुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद हजुरको परिवारमा मण्डलीमा प्रशस्त आशिष प्रभु येशूले दिनुभएको छ धन्यवाद धन्यवाद जय मसीह